नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालगञ्जमा आज थप 15 जनामा संक्रमण पुष्टि। अधिकांश शुक्रबार भेटिएका संक्रमितकी सम्पर्कभित्रका देशभर संक्रमितको संख्या 75 पुग्यो। संक्रमण देशव्यापी फैलिँदा पनि अत्यावश्यक उपकरण अभावमा परीक्षण बन्नै सकेन। सेनाले ल्याउने भनेका सामग्रीको पनि अत्तो पत्तो छैन। नेकपामा ओलीसँग दाहाल नरम बन्दा नेपाल सशंकित। स्थायी समितिमा एक व्यक्ति एक पदको अडान भने नछाड्ने। संघीय संसदको बजेट अधिवेशन वैशाख 26 गतेका लागि आह्वान। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएकाले बजेटको आकार घटाउने तयारी। र भारतमा एकै दिन 2600 भन्दा बढी कोरोना संक्रमित भेटिए। रुस बन्यो नयाँ केन्द्रबिन्दु। नेपालमा आज थप 16 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपालगञ्जमा 15 र वीरगञ्जमा 1 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 9 जना पुरुष र 7 जना महिला रहेका छन्। यसअघि वीरगञ्जमा 6 र नेपालगञ्जमा 1 जनामा संक्रमण देखिएको थियो। नेपालगञ्जमा आज संक्रमण पुष्टि भएकाहरू महेन्द्र पार्क क्षेत्र नजिकैको जोहलान पूर्वा बस्तीका हुन्। नेपालगञ्जकै मस्जिदमा बस्दै आएका 60 वर्षीय पुरुषमा शुक्रबार संक्रमण देखिएपछि उनको सम्पर्कमा रहेका 90 जनाको नमुना संकलन गरिएको थियो। सबै नमुनाको नतिजा आइसकेको छैन। संक्रमण पुष्टि भएका वीरगञ्ज महानगर 3 का 36 वर्षीय पुरुषको परिवारमा 17 जना रहेका छन्। परिवारका सदस्यलाई पनि संक्रमण हुन सक्ने आशंकामा घर बाहिर निस्कन प्रशासनले रोक लगाएको छ। आज 16 जना थपिएपछि नेपालमा संक्रमितको संख्या 75 पुगेको छ। संक्रमित मध्ये 16 जना उपचार पश्चात घर फर्किसकेका छन्। 59 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमणको आशंकामा पीसीआर प्रविधिबाट अहिलेसम्म 13,414 नमुना परीक्षण गरिएको छ। पश्चिम तराईको प्रमुख व्यापारिक नगर नेपालगञ्ज बजारमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि उच्च जोखिम देखिएको छ। आइतबार मात्र थप 15 जनामा भाइरसको संक्रमण पुष्टि भएपछि नेपालगञ्जमा संक्रमितको संख्या 16 पुगेको छ। नेपालगञ्जको मस्जिद र मदरसामा पढाउँदै र बस्दै आएका र शुक्रबार संक्रमण पुष्टि भएका एकजना 60 वर्षीय वृद्धको प्रत्यक्ष र अप्रत्यक्ष सम्पर्कमा रहेका 7 देखि 58 वर्ष उमेरका 5 पुरुष र 4 जना महिला सहित थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। उनीहरू सबै नेपालगञ्जको महेन्द्र पार्क क्षेत्र नजिकै एउटै टोलका बासिन्दा हुन्। पहिलो संक्रमित व्यक्तिको परिवार 7 जनाको छ। 7 जनाको अझै नमुना परीक्षण भइसकेको छैन। आइतबार संक्रमण पुष्टि भएका सबैलाई नै बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा राखेर उपचार गरिँदैछ। 3 दिनदेखि नेपालगञ्जका धम्बोजी, एकलैनी, फुलटेक्रा र महेन्द्र पार्क नजिकका केही मस्जिद र मदरसालाई सिल गरी संक्रमितको पहिचान र खोजी कार्य गर्न थालिएको छ। 7 वर्ष उमेरसम्मका बालबालिकामा समेत संक्रमण देखिएपछि नेपालगञ्जको अवस्था निकै जोखिमपूर्ण बनेको छ। सुरक्षाकर्मीको पर्याप्त उपस्थिति छ। हामीले कुनै पनि यो कसैलाई बाँकी राख्ने छैनौँ। यो संक्रामक रोग हो र यो संक्रमण फैलिन दिनलाई हामीले हरसम्म भएका उपाय अपनाएका छौँ। नेपालगञ्ज महेन्द्र पार्क नजिकै वडा नम्बर 8 मा रहेको एउटा मस्जिदमा नमाज पढ्न जाने र मदरसामा समेत पढाउन जाने आउने गरेका पहिलो संक्रमित वृद्धबाटै टोलमा धेरैमा संक्रमण फैलिएको हुन सक्ने भन्दै विश्व स्वास्थ्य संगठनको टोली अनुसन्धानका लागि नेपालगञ्ज आइपुगेको छ। शनिबार र आइतबार गरी 2 दिनमा संक्रमितको सम्पर्कमा रहेका करिब 150 जनाको स्वाब परीक्षण गरेको छ। रोग चाहिँ फैलिएको हुन सक्छ भन्ने क्रममा अहिले पीसीआरको उहाँहरूको शंकास्पदहरूको टेस्टिङ कन्ट्याक्टहरूको टेस्टिङ भइरहेको अवस्था हो। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले संक्रमितसँग सम्पर्कमा आउनेको सूची नै तयार गरेर खोजी गर्दै आएका छन्। संक्रमितको सम्पर्कमा आउनेहरूमा कोरोना भाइरस संक्रमण भएको फेला परिसक्दा समेत सिल गरिएका जोखिमपूर्ण टोल र क्षेत्रका मानिस ओहोर दोहोर गरिरहेकाले संक्रमण अझै फैलिन सक्ने खतरा बढेको छ। यसलाई स्वास्थ्य र सुरक्षाकर्मीको टोलीले नियन्त्रण गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसी, नेपालगञ्ज, बाँके। नेपालगञ्जमा आज मात्र 15 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता जे पाण्डे हाम्रो अहिले टेलिफोन सम्पर्कमा छन्। जे पाण्डेजी, थप जानकारी गराइदिनुहोस् न। निमेश, यो नेपालगञ्जको वार्ड नम्बर 8
जहाँ चाहिँ शुक्रबार 90 जनाको यो नमुना सङ्कलन गरिएको थियो। तीमा 30 जनाको परीक्षण गर्दा पहिलो चरणमा 9 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि भयो भने फेरि अर्को परीक्षणका क्रममा 6 जना पुष्टि भयो। यसरी चाहिँ 15 जना भयो भने शुक्रबार नै 1 जना फेला परिसकेका थिए। यो सहित 16 जना फेला परिसके। यो खास गरी नेपालगञ्जको यो महेन्द्र पार्क नजिकै पूर्वपट्टि साइडको यो जोलान पूर्वा बस्तीमा त्यो टोल हो, एउटा अलिक घना बस्ती टाइपको टोल हो। धेरै घरहरू जोडिएर बसेका छन् त्यहाँको सङ्कलनबाट यो देखिएको। त्यहाँ पुरै टोल नै यो प्रभावित भएको देखिन्छ र अहिले पनि त्यहीँबाट नमुना सङ्कलन गरिएका व्यक्तिहरूको नमुना परीक्षण क्रम अहिले पनि जारी छ। अहिले पनि भेरी अस्पतालमा थप 30 जनाको परीक्षण गर्ने प्रक्रिया अगाडि बढेको छ र चिकित्सकहरूले रातिसम्म थप यसको परिणाम आउन सक्ने बताएका छन्। खास गरी अब यहाँको अहिलेसम्मको यो घटनालाई हेर्दा प्राप्त परिणामलाई विश्लेषण गर्दाखेरि यो चाहिँ त्योभन्दा पहिला जेजी कतिजनाको नमुना सङ्कलन गरिएको छ त्यो एरियाबाट? यो एरियामा चाहिँ हिजो शुक्रबार मात्रै 90 जनाको गरिएको थियो। त्यसमध्ये 90 मध्ये 30 जनाको सङ्कलन 30 जनाको जाँच गरियो। जाँचबाट चाहिँ यो 15 जनामा यो देखा पर्यो होइन। अब बाँकी रहेकाको अहिले फेरि 30 जनाको परीक्षण गर्ने क्रम चलिरहेको छ र आज पनि अरू सङ्कलन गरियो। यो आज सङ्कलन गरिएको पनि त्यही 100 को हाराहारीमा भएको बताइएको छ र त्यो आज सङ्कलन गरिएका नमुनाको चाहिँ अर्को दिन परीक्षण गर्ने बताइएको छ। अब यो अवस्थाले अब यो सङ्क्रमण के शङ्काका आधारमा गरियो? जस्तो अस्ति शुक्रबार देखिएका सङ्क्रमितको ट्रेसिङ गर्दै जाँदाखेरि यहाँ नमुना सङ्कलन गर्न पुगेको अवस्था हो? जुन पहिलो व्यक्ति जुन थिए 60 वर्षीय वृद्ध, उनी कहाँ गए, कहाँ बसे, कहाँ घुमे, यो आधारमा यो सङ्कलन गरियो। अब मदरसामा उनले पढाउने गरेका थिए, त्यहाँ विद्यार्थीहरू फेला परे भने मस्जिदमा उनी नमाज पढ्न जाने आउने गरेका थिए। यसले गर्दाखेरि त्यो क्षेत्रका धेरै मानिसमा यो सङ्क्रमण सरेको भन्ने अनुमान छ। तर उनी मात्रै थिए या अरू पनि थिए भन्ने अझै फाइनली क्लियरली यो आइसकेको छैन। तर अहिलेसम्मको अवस्थामा उनीबाट नै धेरै जसोमा सङ्क्रमण भएको चाहिँ देखिन्छ। किनकि उनी जहाँ बस्थे, जहाँ घुम्थे, जुन ठाउँमा जान्थे आउँथे, त्यही एरियाको सङ्कलन गरेर नमुना परीक्षण गर्दाखेरि यो खालको परिणाम आयो, एकदम डरलाग्दो परिणाम आयो। र अझै भन्दा पनि अब दर्शकहरूलाई पनि फेरि जानकारी होस्, त्यो शुक्रबार देखिएको जो सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो उहाँको हिस्ट्री चाहिँ के थियो? उहाँ कहाँबाट कसरी आउनुभएको थियो? उनी चाहिँ खास गरी भारतबाटै आएको बुझिएको छ। सुरक्षाकर्मीहरूले पनि त्यही भन्छन्। जुन चैतको 11 गते लकडाउन भइरहेको थियो, यो सीमामा चाहिँ रोकिएका थिए, त्यो बेलामा चाहिँ ठुलो सङ्ख्यामा भारततर्फबाट आउने मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भनेर नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा ल्याइएको थियो। करिब 600 को हाराहारीमा तीमध्ये करिब 500 मानिसहरू त्यहाँबाट एकाएक भागेका थिए। त्यही भाग्ने मध्येका यिनी थिए भनेर चाहिँ अहिलेसम्मको भनाइ छ सुरक्षाकर्मीको, प्रशासनका अधिकारीहरूको या अनुसन्धानमा संलग्न अन्य पक्षको यही भनाइ छ। र उनी फेरि बिचमा भारत पनि गएर फेरि फर्किएको पनि देखिन्छ। त्यसकारण उनीबाट भएको हो भन्ने एउटा अनुमान छ भने उनीसँगै अरू पनि थिए, अरू पनि बसेका थिए। किनभने अरू पनि उनकै उमेरका, हाराहारी उमेरका 58-59 वर्ष उमेरका छन्। उनीहरू पनि भारतबाट आएका थिए या उनको सम्पर्कमा आएका थिए या पहिले आएका थिए या पछि आएका थिए, त्यो चाहिँ खुल्न अझै बाँकी छ।
यो खुलिसकेपछि वास्तविक चित्र चाहिँ छर्लङ्ग बाहिर देखिन्छ। अझै चाहिँ अहिले चाहिँ खास गरी सम्पर्कमा आउने व्यक्तिहरूको पहिचान गर्ने क्रम मात्रै चलिरहेको हुँदा अझै डेप्थली खोज तलास भइसकेको छैन। अन्य पक्षमा को थिए भनेर पहिचान गर्ने र उनीहरूको नमुना सङ्कलन गर्ने काम पहिलो प्राथमिकतामा राखिएको छ। अब चाहिँ मैले अहिले भर्खरै यहाँका प्रमुख जिल्लाधिकारी कुमारबहादुर खड्कासँग कुरा गरेको थिएँ। उहाँहरूको एउटा आपतकालीन बैठक यहाँ बसिसकेको थियो। बैठकले चाहिँ अब जिल्लाको अवस्था निकै भयावह भयो, यहाँको साधन स्रोत क्षमताले चाहिँ अब पुग्दैन, अब थप सङ्क्रमितहरू पनि थपिन सक्ने अनुमान छ। किनभने जुन टोलबाट चाहिँ जुन परिमाण आइरहेको छ, निस्किरहेको छ, यसले गर्दाखेरि अरू पनि आउने हुँदाखेरि विशेषज्ञ सहितको ठुलो सङ्ख्यामा सुरक्षा सहित अनुसन्धान कर्मीहरू सहित प्रहरी सहित चिकित्सकको विशेषज्ञ टोली मगाउनुपर्छ भनेर केन्द्रसँग प्रशासनले माग गरिसकेको छ। र साधन स्रोत उपकरणहरू पनि अब पर्याप्त चाहियो। यहाँ अहिले नर्मल सामान्य उपकरणका आधारमा अनि शरीरलाई प्रोटेक्सन गर्ने साधनहरू पनि सामान्य खालका छन्। त्यो आधारमा चाहिँ सङ्क्रमितहरूलाई चाहिँ लाने क्रम भइरहेको छ। र अहिले चाहिँ भर्खरैको यो पछिल्लो 6 जनाको जुन रिजल्ट आयो त्यसपछि चाहिँ प्रशासनलाई उनीहरूलाई सङ्कलन गरेर एम्बुलेन्समा राखेर क्यान्सर हस्पिटल नेपालगञ्ज 8 किलोमिटर पश्चिम छ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल जहाँ चाहिँ आइसोलेसन कक्ष बनाइएको छ र आइसियु पनि छ, त्यहाँ लाने क्रम अहिले सुरु भइरहेको छ। सुरक्षाकर्मीहरू सबै त्यतातिर लागिरहेका छन्। यो रिजल्ट सँगसँगै अब चाहिँ नेपालगञ्जका त्यो टोल मात्रै होइन, अरू टोलको पनि परीक्षण हुने क्रममा छ। अरू टोलमा पनि यही खालको रिजल्ट आयो भने के होला, एउटा एकदम भयावह एकदम ठुलो डरलाग्दो अवस्था देखियो। यतिका दिनसम्म पनि झन्डै 2 महिनासम्म पनि नेपालगञ्जमा केही देखिएन। खास गरी चाहिँ मानिसहरूले चाहिँ यसलाई एक्सपोज गर्ने या देखाइदिने या भनिदिने भन्दा पनि यसलाई चाहिँ लुकाइदिने खालको प्रवृत्ति देखियो। गाउँतर्फ पनि त्यही देखिएको छ। र आउने मान्छेहरू पनि सङ्क्रमित भइसकेर पुष्टि भइसकेका मान्छेहरू पनि फेरि क्वारेन्टाइनमा जान या आइसोलेसनमा जान हिचकिचाइरहेको या भाग्ने गरेको, फेरि उनीहरूलाई चाहिँ लिएर आउनु परेको कुराहरू पनि यहाँ सुनिएको छ होइन, सुरक्षा अधिकारीहरूले बताएका छन्। यसले गर्दाखेरि अब नेपालगञ्जलाई नै पश्चिमको ठुलो यो सङ्क्रमित क्षेत्र, सङ्कटग्रस्तै क्षेत्र घोषणा गरेर, स्वास्थ्य सङ्कटको क्षेत्र घोषणा गरेर लकडाउनलाई अझै तर्काउनु पर्ने, अझै कडाइ गर्नुपर्ने, अझै निगरानी राख्नुपर्ने अवस्था छ। त्यो घरहरूमा मान्छेहरू जहाँ त्यो सिल गरिएका एरिया छन्, निषेध गरिएका क्षेत्रहरू छन्, घरहरू त्यहाँ अहिले पनि मान्छेको ओहोर दोहोर भइरहेको छ। फाटाफुटा मान्छेहरू यताउताबाट हिँडिरहेका छन्। अगाडिपट्टिको भाग सिल गरिएको छ भने पछाडिपट्टिबाट मान्छेहरू हिँडिरहेका छन्। यो खालको अवस्था छ। त्यसकारण फेरि अर्कोतर्फ सुरक्षाकर्मीहरूलाई पनि खटाउनलाई अलिक गाह्रो भइरहेछ। उनीहरूसँग पनि त्यो शरीरलाई प्रोटेक्सन गर्ने कुनै पनि उपकरण देखिएनन्। सामान्य मास्क र त्यही प्रहरीले लाउने पोसाक बाहेक अरू खासै देखिएन। हामीले जाँदा फिल्डमा हेर्दा त्यस्तै देखियो। अब सङ्क्रमितहरूलाई समातेर ल्याएर एम्बुलेन्समा राख्न पनि कन्डिसन देखिएन। उहाँहरूलाई एम्बुलेन्स बाटोमा खडा गर्ने र तपाईँ एम्बुलेन्सभित्र गएर पस्नुहोस् भनेर वरपरबाट घेरा हालेर पसाल्नुपर्ने यो खालको अवस्था देखियो। यो चाहिँ एकदम डरलाग्दो अवस्था छ। तर अझै पनि सङ्क्रमितहरूमध्ये कोही गम्भीर या चिन्ताजनक अवस्थामा पुग्न नसकेको भन्ने चिकित्सकहरूको भनाइ छ। जेसुकै भए पनि यो परिणामले नेपालगञ्जलाई ठुलो केन्द्र, यो सङ्क्रमणको ठुलो केन्द्र बनाएको छ। यहाँभित्र अरू लुकेका मानिसहरू पनि हुन सक्छन्, अरू खोजी गर्नुपर्ने आवश्यकता छ। तर यहाँको अबको जनशक्ति, यहाँको स्वास्थ्य जनशक्ति, सुरक्षाकर्मीको जनशक्ति यो चाहिँ एकदम न्यून भयो। अब शुक्रबार सङ्क्रमित देखिएपछि त्यहाँ केही मद्रसा, मस्जिद र केही गाउँ पनि सिल गरेको कुरा पनि आएको थियो। त्यो सिल गरिएको एरियाभित्र रहेकाहरूको पनि नमुना सङ्कलन भइसक्यो हो त्यहाँ पनि?
हो यी सबै ठाउँको भइसकेको छैन, सिज गरिएको छ, मान्छेहरू भित्र छन्, भित्र कतिपय मान्छेहरू अहिले पनि सिज गरिएका क्षेत्रभित्र छन्। अब त्यहाँ अझै सङ्कलन गर्ने क्रम निरन्तर चलिरहेको छ, किनभने एरिया निकै ठुलो देखिएको छ, फेरि फरक फरक ठाउँमा देखिएको छ। यहाँको क्षमता अनुसार दिनमा त्यही 80-90 को हाराहारीमा सङ्कलन गर्न सकिने देखियो, किनभने शुक्रबार पनि त्यही देखियो, आजको अवस्था पनि त्यही नै देखियो। त्यस कारणले यहाँ जनशक्ति र उपकरण र साधन स्रोत बढाइएन भने यो चाहिँ समय लम्बिने मात्रै होइन कि समय लम्बिने क्रममा सङ्क्रमण पनि अझै बढ्दै जाने, अझै फैलिन जाने खतरा देखियो नि। अब यो आज देखिएको ठाउँ, अस्ति देखिएको सिल गरिएको र शङ्कास्पद मारिएको त्यो ठाउँ जो रेड जोन अन्तर्गत पनि पर्न गयो, अब त्यो एरियाभित्र चाहिँ कति जति जनसङ्ख्या स्थानीयको बसोबास छ, केही अनुमान भएको छ त्यहाँ? यसमा चाहिँ जस्तै अब यहाँ जहाँ सङ्क्रमितहरू देखिरहेका छन्, यो जलानपुर वार्ड नम्बर 8 को जुन क्षेत्र छ, त्यही एरियाकै कुरा गर्ने हो भने त्यहाँ करिब 80-90 घर छन् र त्यहाँ ती सबै घरहरू सिल गरिएको छैन। खास गरी जहाँ ती पहिलो सङ्क्रमित मान्छेहरू व्यक्ति घुमेका थिए, बसेका थिए, त्यो एरिया मात्रै सिल गरिएको छ। पुरै टोलै सिल गरेर अब निगरानी राख्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ टोल नै त्यसरी त्यो जोलानपुरको पुरै बस्ती नै सिल गर्नुपर्ने अवस्था देखिएको छ। फुलटेका साइड देशी रोडतर्फ पनि त्यही अवस्था देखिएको छ। एक्लैनी साइडतिरको सेक्टरमा पनि त्यस्तै देखिएको छ। धामोजी मस्जिद एरिया त सिल गरिएको छ, तर पछाडिपट्टिको जुन भाग छ त्यो खुला नै छ, त्यहाँ पनि मान्छे ओहोर दोहोर गरिरहेका छन्। त्यो एरिया सिल गर्ने एरिया पनि अझै बढाउनु पर्ने देखिन्छ त्यहाँ नेपालगञ्जमा। आज जो सङ्क्रमित देखिनु भएको छ हस्पिटलमा लगिएको छ, अझै टेस्टिङहरू पनि बाँकी छ। अब अस्पतालको कुरा गरिदिनुहोस्, त्यहाँको पूर्वाधार, त्यहाँको क्षमता कस्तो छ, आइसोलेसन बेडहरू कति छन्? अब यो सङ्क्रमित सङ्ख्या जुन रेसियोमा यहाँ वात्तै बढिरहेको छ, यो हिसाबले अब आइसोलेसन कक्ष 40 बेडको मात्रै छ। अब 16 जना पुगिसके। अब भोलि आजै राति पनि अब थप केही सङ्क्रमितहरूको नमुना फाइनल हुँदैछ। आशंकितहरूको नमुनाको रिजल्ट आउँदैछ, राति 11 बजेसम्म आइपुग्ने हामी जानकारी पाएका छौँ। अब त्यही हिसाबमा थपियो भने भोलिसम्म या पर्सिसम्म निर्माण गरिएका आइसोलेसन बेड जुन 40 वटा छन् ती भरिभर भइसक्छन् र आइसियु कक्षहरू पनि जम्मा 4 वटा मात्र बनाइएको छ त्यही क्यान्सर अस्पतालमा, त्यो पनि अपुग हुन्छ। तर अब चाहिँ आइसोलेसन कक्ष बढाउनु पर्ने, आइसियु कक्षहरू पनि थप गर्नुपर्ने, चिकित्सकहरू पनि थप गर्नुपर्ने, एकदम तत्कालै थप्नुपर्ने अवस्था देखिन्छ। यो रिजल्टले अब नहोस्, नदेखियोस्, नफैलियोस् सबैको कामना छ, तर त्यसमा संलग्न स्वास्थ्य कर्मीहरूले चाहिँ रिजल्ट अझै पनि डरलाग्दो आउन सक्छ भनेर पूर्व सावधानी अपनाउन धेरैलाई आग्रह गरिरहेका छन्। हस्, धन्यवाद छ। नेपालगञ्जबाट हाम्रो संवाददाता जे पाण्डे। नेपालगञ्जमा आज मात्रै 15 जना नयाँ सङ्क्रमित भेटिएका छन् र थप नमुनाहरूको परीक्षणको क्रम जारी छ र स्थिति अलि सन्तासपूर्ण भएको छ र त्यो सम्बन्धित जो शङ्कास्पद ठाउँहरू छन्, गाउँहरू छ, टोलहरू छ, त्यहाँ अझै बढी सतर्कता बढाउन आवश्यक छ भनेर जानकारी गराउँदै सरकारले सङ्घीय संसदको बजेट अधिवेशन वैशाख 26 गते बोलाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले अधिवेशनको पहिलो बैठक आह्वान वैशाख 26 गते अपराह्न 4 बजे आह्वान गरेकी हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले बजेट अधिवेशन आह्वानका लागि राष्ट्रपति सामु सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। बजेट अधिवेशनकै विषयमा केही दिन पहिले प्रधानमन्त्री केपी ओली र सभामुख अग्नि सापकोटाबीच छलफल भएको
थियो। ओलीले त्यही दिन संसद भवन अवलोकन गरी दूरी कायम गरी बैठक राख्न सकिने नसकिने बारे जानकारी लिएका थिए। नयाँ आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। बजेट अघि सरकारको नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने व्यवस्था छ। संसदमा गत वर्ष वैशाख 20 गते नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएकाले सरकारले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा सानो आकारको बजेट ल्याउने तयारी गरेको छ। मानेर मन्त्रालयहरूले कार्यक्रम प्रस्ताव गरेका थिए, तर कोरोना भाइरसले निम्त्याएको सङ्कटका कारण स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएपछि अर्थ मन्त्रालयले विषयगत मन्त्रालयले 15 देखि 25% घटाएर कार्यक्रम प्रस्ताव गर्न भनेको छ, जसका कारण विषयगत मन्त्रालयहरू कुन कार्यक्रम कटौती गर्ने भन्ने अन्योलमा छन्। जबकि बजेट ल्याउने दिन आउन अब 3 साता मात्र बाँकी छ। चालु आर्थिक वर्ष 15 खर्ब 32 अर्बको बजेट ल्याइएकोमा मध्य अवधि समीक्षा मार्फत घटाएर 13 खर्ब 86 अर्बमा झारिएको थियो। पूर्व निर्धारित सीमामा 25% घटाए बजेट 13 खर्ब 20 अर्बभन्दा कम आकारको हुन्छ। लकडाउनले सबैजसो क्षेत्रमा असर परि राजस्व सङ्कलन नराम्ररी प्रभावित भएको र लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने यकिन नभएको कारण अर्को वर्षको बजेटका लागि स्रोत सुनिश्चितता कसरी गर्ने भन्ने यकिन भएको छैन। बजेटमा समावेश गर्ने कार्यक्रम, बजेटको आकार र प्राथमिकताका विषय नयाँ ढङ्गले छलफल भइरहेको योजना आयोगले बताएको छ। अबको हाम्रो बजेटले प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्छ र केही हाम्रा प्राथमिकताका क्षेत्रहरू पुनर्प्राथमिकीकरणको सिलसिलामा जान पनि सक्छन् भन्ने विषयमा छलफल भइरहेको छ। भनाइको मतलब अब हामीले नयाँ आयोजनाहरू को छनौटको प्रक्रिया हाम्रो त्यति प्राथमिकतामा नजान सक्छ। हिजो हामीले अब स्वास्थ्यकै क्षेत्रमा पनि कुरा गर्दा स्वास्थ्यको क्षेत्रको जुन लगानी छ त्यो लगानीमा हामीले प्राथमिकीकरण गर्नुपर्ने देखिन्छ। उदाहरणका लागि तपाईँले हामीले हेल्थ गभर्नेन्सलाई बलियो बनाउँदै लैजानुपर्ने छ। अर्थ मन्त्रालयले चैत महिनासम्मको राजस्व सङ्कलन र खर्चलाई आधार मानेर नयाँ आर्थिक वर्षको बजेट बनाउँदै आएको छ। तर लकडाउनका कारण राजस्व असुली र पुँजीगत बजेटको खर्च दुवै प्रभावित भएकाले अर्को वर्षको आय व्यय अनुमान गर्न गाह्रो परेको छ। त्यस्तै कोरोना भाइरसको सङ्क्रमणको असर नेपाललाई सहयोग गर्दै आएका मुलुकमा पनि परेकाले वैदेशिक सहायताको ठूलो लक्ष्य लिन सकिने अवस्था छैन। यो अवस्थामा वितरणमुखी कार्यक्रम हटाउनु पर्ने दबाव सरकारमाथि छ। अब चाहिँ यतिखेर नै केही चाहिँ अर्थतन्त्रमा ऐजहरू जस्तो परेको केही चाहिँ नि त्यसै गलगाँडहरू आएको अवस्था छ, यिनलाई हटाउनै पर्छ। अहिले खुल्लम खुल्ला रूपमै बहसमा आयो सङ्घीय संसदहरूले जुन साझेदारी भन्ने नाउँमा खर्च गर्नुहुन्छ, प्रदेश सांसदहरूले खर्च गर्ने रकम छ। यो त वास्तवमा सङ्घ सरकारले पनि प्रदेश सरकारले पनि स्थानीय सरकारले नै पूर्वाधार निर्माणको काम गर्ने हुनाले यो खर्च अब कट्टी गर्नुपर्छ भन्ने रूपमा एउटा बोली वचनमै एक प्रकारले सबैले नै सहमति जनाएको देख्छु। अन्य चाहिँ नि यो ठुल्ठुला पदमा बसेका अथवा पदमा नरहेका व्यक्तिलाई पनि हामीले जुन किसिमको सान मान दिइरहेका छौँ यो अल्पविकसित मुलुकले दिन सक्ने अवस्था हो। सरकारले वितरणमुखी कार्यक्रम हटाउने मात्र होइन, राज्य कोषमा भार पारिरहेका संस्था र संयन्त्र पनि खारेज गर्ने हिम्मत गर्नुपर्छ। खर्च कहाँ कसरी कटौती गर्न सकिन्छ भनेर सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारलाई 1 वर्ष पहिले नै प्रतिवेदन दिइसकेको छ। सरकार सामु त्यो प्रतिवेदन कार्यान्वयनको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसेना र सुमन पन्थ, काठमाडौँ। पूर्व अर्थमन्त्रीले नयाँ योजना नल्याउन तथा प्रशासनिक र सुरक्षा खर्च कटौती गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको आज बसेको बैठकमा सहभागी पूर्व अर्थमन्त्रीले खर्च कटौती गरी रोजगारी सृजना हुने कार्यक्रम ल्याउन सुझाव दिएका हुन्। उनीहरूले वितरणमुखी कार्यक्रम खारेज गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र रामशरण महतले प्रधानमन्त्री रोजगार अनुदान वितरण लगायतका कार्यक्रम खारेज गरी उद्यमशीलता विकास गर्ने र उत्पादन बढाउने योजना मात्र बजेटमा राख्न सुझाव दिएका छन्। ठुलो बनाएर चाहिँ अनावश्यक रूपमा राम्रोसँग होमवर्क नगरिकन त्यो चाहिँ इन्फेक्टेड गराएर चाहिँ अनरियलिस्टिक हिसाबको बजेट हुनु भयो। बजेट इम्प्लिमेन्टेबल हुनु पर्यो। जहाँ जहाँ अनुमान गरिएको छ त्यो अनुमानलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्ने, हासिल गर्न सक्ने, लक्ष्य हासिल गर्न सक्ने खालको हुनु पर्यो। सुरक्षाकर्मी र कर्मचारी कटौती गर्न, सरकारी कार्यालयको सङ्ख्या घटाउन तथा प्रोत्साहन र बैठकका नाममा जथाभावी रूपमा भत्ता वितरणमा रोक लगाउन पनि पूर्व अर्थमन्त्रीले सुझाव दिएका छन्।
प्रदेश 1 मा स्वाबको नमुना लिन भिटिएमको अभाव हुँदा स्वाब सङ्कलन नै हुन सक्ने अवस्था छैन। भिटिएम मात्र होइन, परीक्षण गर्ने रिएजेन्ट र पिसिआर प्रोसेसिङ किटको समेत अभाव हुँदा नमुना सङ्कलन र परीक्षणको काममा ढिलाइ भएको छ, जसका कारण कोरोना भाइरसको सङ्क्रमण फैलने खतरा बढेको छ। संक्रमित भएर आएको व्यक्तिले समुदायमा फैलाएर सबैभन्दा बढी 2 महिलासहित 28 जना संक्रमित भएको उदयपुर भुल्केमा 1500 जनसङ्ख्या छ। तर सो ठाउँमा 364 को मात्रै स्वाब परीक्षण गरिएको छ। प्रयोगशालामा सामग्री अभावमा थोरै परीक्षण हुने भएकाले थोरै नमुना सङ्कलन गरिएको स्वास्थ्य अधिकारीको तर्क छ। हाम्रो प्रयोगशालाले चाहिँ एकैपटक धेरै लगेको स्याम्पल चाहिँ परीक्षण गर्न नसक्ने हुनाले पनि हामीले जुन एकदमै कन्ट्र्याक्टेसीमा हुनुहुन्छ उहाँको लगेर बिस्तारै अन्यहरूको पनि हामी लिएर जाँदैछौँ। भोजपुरका संक्रमित बसेको उदयपुरको मैनामैनीका 5 जनाको मात्रै स्वाब परीक्षण भएको छ, जबकि त्यस स्थानमा 300 जनाको स्वाब सङ्कलन गर्ने भनिएको थियो। झापाको दमकमा 1 जनामा नोभेल कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि 242 जनाको स्वाब परीक्षण गरिएको छ भने अर्का संक्रमित भेटिएको 12 62 जनाको स्वाब परीक्षण गरिएको छ। झापाको 12 मात्रै 1000 भन्दा बढीको नमुना सङ्कलन गर्ने भनिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा 1 जना संक्रमित भेटिँदा 242 जनाको स्वाब परीक्षण गरिएको छ। तर 28 जना संक्रमित भेटिएको भुल्केमा हालसम्ममा 364 जनाको मात्रै परीक्षण गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले 3000 को स्वाब परीक्षण गर्नुपर्ने बताउँदै आएको छ। तर भिटिएम अभावमा परीक्षण नगरी जनतालाई थुनेर राखेको अवस्था छ। वैदेशिक रोजगारीबाट धेरै मानिस फर्किए पनि भोजपुरमा संक्रमण पुष्टि भएपछि 14 जनाको मात्रै स्वाब परीक्षण भएको छ। स्थानीय तहको सिफारिसका आधारमा स्वाब परीक्षण गर्ने भन्दै अहिले परीक्षण रोकिएको छ। स्थानीय पालिका स्तरको आरआरटीको बैठकबाट आएका निर्णय सुझावहरूको आधारमा चाहिँ क्रमशः पिसिआर गर्ने, क्रमशः अन्य व्यक्तिहरूको आरडिटी गर्ने कार्यलाई चाहिँ हामीले क्रमशः निरन्तरता दिइरहेका छौँ। रिएजेन्ट र पिसिआर प्रोसेसिङ किट लगायतका सामग्री अभाव हुँदा कोशी अस्पताल विराटनगरको प्रयोगशालाको क्षमता अनुसार परीक्षण हुन सकेको छैन। आपूर्तिको लागि हामीले चाहिँ अब प्रक्रियामा छौँ हैन, सामान आउनु पर्ने हो, आइरहेको छैन। सम्भवतः भोलि नै काठमाडौँ सामान आइपुग्ने कुरा मैले आज मात्रै पनि स्वास्थ्य मन्त्रालयमा सम्पर्क गरेको थिएँ। भोलिसम्म सामान आइपुग्छ भन्नुभएको छ। यो अभावलाई हामी क्रमिक रूपले पूर्ति गर्दै नेपालमा कोरोना भाइरस संक्रमण भेटिएको 3 महिनाभन्दा बढी भएको छ। महामारी रोकथामको तयारीका लागि यो पर्याप्त समय हो। तर राज्यले कोरोना भाइरस संक्रमण हुन नदिन समयमै तयारी नगर्दा स्वास्थ्य सामग्री अभावमा स्वाब परीक्षणले गति लिएको छैन। परीक्षण गरेर संक्रमितको पहिचान गरी उपचारतिर लाग्नु पर्नेमा सरकार गाउँका मानिसलाई थुनेर अर्थात् सिल गरेर राख्दैमा संक्रमण रोकिन्छ भन्नेतिर लागेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू सुशीला पाठक, अर्जुन सुवेदी, गणेशमान मुखिया, अर्जुन बस्नेत, परशुराम थापा र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। कोरोना भाइरसबाट संक्रमितको संख्या एकपछि अर्को गरी बढेपछि परीक्षण बढाउनु पर्नेमा झन घटेको छ। यसको मुख्य कारण हो अत्यावश्यक सामग्रीको अभाव। संक्रमित देखिएका र उच्च जोखिम भएका स्थानमा परीक्षण तीव्र पार्नुपर्ने बेला स्वास्थ्य सामग्री खरिदको जिम्मा पाएको 1 महिनासम्म पनि नेपाली सेनाले अहिलेसम्म आपूर्ति गर्न सकेको छैन। उसले ती सामग्री कहिले ल्याउँछ भन्ने पनि टुङ्गो छैन। संक्रमण रोकथामका लागि लकडाउन गरेको 6 हप्ता भयो। यस अवधिमा सरकारले परीक्षण तीव्र बनाउनु पर्ने हो, तर झन घट्दो क्रममा छ। दैनिक 1500 देखि 2000 को हाराहारीमा परीक्षण गर्नुपर्नेमा शनिबार जम्मा 316 नमुना परीक्षण गरिएको तथ्य स्वास्थ्य मन्त्रालयको छ। परीक्षण खुम्चुनुको मुख्य कारण स्वास्थ्य सामग्रीको अभाव हो। स्वास्थ्य मन्त्रालय मातहतको संयन्त्रले परीक्षणका लागि अत्यावश्यक सामग्री व्यवस्थापन गर्न नसकेपछि सरकारले चैत 16 गते सेनालाई जिम्मा दिएको थियो। तर उसले अहिलेसम्म सामग्री ल्याउन सकेको छैन। 67 प्रकारका 343 टन सामग्री ल्याउनका लागि सेनाले वैशाख 7 गते चीनको सरकारी स्वामित्वको कम्पनी चाइना सिनोफार्मलाई 2 अर्ब 25 करोड रुपियाँ बुझाएको थियो। तर ती सामग्री कहिले आइपुग्छ
अझै टुङ्गो छैन। सेनाले करिब 38 टन सामग्री नेपाल वायु सेवा निगमको जहाज र बाँकी तातोपानी नाका हुँदै ल्याउने बताएको छ। 5 तारिकमा हामीले पहिलो फ्लाइट पठाउने योजना थियो, तर अब 5 तारिकसम्म चीनमा बिदा परेको हुनाले चाहिँ यो फ्लाइट हामीले लिएर जान सक्ने अवस्था छैन। यसको साथै अब हामीलाई अर्को के पनि जानकारी आइरहेको छ भन्दाखेरि ग्वान्जाओमा चाहिँ एकदमै अब ट्राफिकहरू चाहिँ एयर ट्राफिक चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहिँ धेरै गाह्रो भएको भन्ने हिसाबले चाहिँ र सोही अनुसार चाहिँ अब अहिलेलाई भनौँ न ढुवानी एयरबाट ढुवानी गर्नुको लागि चाहिँ एज सुन एज पोसिबलको लागि हामीले नेक्स्ट डेट जुन एभाइलेबल हुन्छ त्यसको लागि प्रोसेस गरिरहेको छौँ। यो दुईवटा फ्लाइटमा चाहिँ फर्स्ट फ्लाइटमा करिब 18.8 टन र सेकेन्ड फ्लाइटमा करिब 28.7 टन गरेर टोटल भनौँ झन्डै 36-37 टन जति चाहिँ सामानहरू ल्याउने योजना छ। सेनाले 5 दिन अघि मात्र ढुवानीकर्ताको टुङ्गो लगाएको छ, तर तातोपानी नाका हुँदै ल्याउने सामग्री चीनमा नै सङ्कलन भइसकेको छैन। त्यस्तै भारतबाट ल्याउने भनिएका 53 प्रकारका औषधिको पनि टुङ्गो लागेको छैन। अहिलेको परीक्षण चीनकै तिब्बत सरकारले दिएका सामग्रीका भरमा भइरहेको छ। सेनाले ल्याउने भनिएका सामग्री कहिले आइपुग्छन् भन्ने यकिन नभएको र सहयोग स्वरूप प्राप्त सामग्री पनि सकिने चरणमा रहेका कारण परीक्षण नै घटाइएको छ। भनौँ न ल्यान्डबाट स्थलमार्गबाट ल्याउने ढुवानी गर्ने सामानहरू मध्येमा चाहिँ केही सामानहरू चाहिँ हाम्रो जुन सेलेक्ट भएको ढुवानीकर्ताले कलेक्ट गरिसकेको अवस्था पनि छ। अब ग्रेजुअली यसलाई चाहिँ अब ग्राउन्डबाट ल्याउन मिली र ग्राउन्डमा पनि प्रायोरिटीको सामान पनि छिटो ल्याउनुको लागि चाहिँ भन्ने हिसाबमा त्यसलाई पनि हामीले प्रायोरिटी गरेर पिपीहरू पनि त्यो ग्राउन्डबाट पनि ल्याउने केही अंशहरू चाहिँ त्यसमा पनि छ। त्यही गरेर दुइटैलाई चाहिँ एकदम एक्सपिडाइट जे वे हुन्छ जुन वेमा हामीले चाहिँ छिटोभन्दा छिटो यहाँ नेपालमा आवश्यक परेको सामानहरू उपलब्ध गराउन सकिन्छ त्यो हिसाबमा चाहिँ हामी काम गरिरहेको छौँ। संक्रमितको संख्या दिनहुँ बढिरहेको अवस्थामा परीक्षण बढाउनुको विकल्प छैन। परीक्षण बढाउनका लागि लकडाउनलाई उपयोग गर्नुपर्नेमा स्वास्थ्य सामग्रीकै अभाव हुनुले सरकारी संयन्त्रको लापरवाही फेरि छर्लङ्ग भएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा निर्णायक शक्ति मानिएका वरिष्ठ नेता माधव कुमार नेपाल खेमाले फेरि एक्लिनु परेको अनुभव गरेको छ। शनिबारको सचिवालय बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलको साथ पाउँदा नेपाल खेमा सशङ्कित बनेको हो। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीमाथि ठूलै दबाव पर्न सक्ने आकलन गरिएको थियो, किनभने गत बुधबारको बैठकसम्म सचिवालयका बहुमत सदस्य ओलीको विपक्षमा थिए। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि विवादमा परेका ओलीसँग प्रधानमन्त्री र पार्टी अध्यक्षबाटै राजीनामा माग्ने तयारी विरोधी खेमाले गरिरहेका कारण परिस्थिति असहज हुने अनुमान गरिएको थियो। तर शनिबारको सचिवालय बैठकमा त्यस्तो भएन। बरु सचिवालय बैठकले नाटकीय मोड लिएर दुई अध्यक्ष बीचको सङ्घर्षमा निर्णायक ठानिएका वरिष्ठ नेता माधव नेपाल नै किनारामा परे। दाहाल र नेपाल मिल्दा सचिवालय स्थायी र केन्द्रीय समितिमा समेत रक्षात्मक अवस्थामा पुगेको ओली खेमाले अर्का अध्यक्ष दाहाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलको साथ पाउँदा फेरि शक्तिशाली बन्ने अवसर पायो। आफूलाई उपेक्षा गरी दाहालले ओलीसँग गोप्य लेनदेन गरेका त होइनन् भनेर नेपाल खेमा सशङ्कित बनेको छ। सचिवालय बैठकको भोलिपल्ट बिहानै खुमलटार पुगेर नेपालले दाहालसँग यथार्थ जानकारी दिन भनेका थिए। यद्यपि दाहालले त्यस्तो गोप्य सम्झौता नभएको, गौतमले धोका दिएका कारण अहिले विवाद गर्नुको अर्थ नरहेकाले अब स्थायी समितिमा नयाँ रणनीतिका साथ लाग्नुपर्ने बताएका थिए। यही कुरा नेपालले आफू निकट स्थायी र केन्द्रीय समिति सदस्यलाई बोलाएर जानकारी दिएका छन्। विधिसङ्गत ढङ्गले पार्टी चलाउने कुरो चाहिँ मेरो प्रमुख कुरा हो। त्यसमा अझै कम्युनिस्ट पार्टीको एउटा चाहिँ पद्धति विधि अनुसार चल्नुपर्छ भन्ने कुरोमा उहाँले चाहिँ बारम्बार राखिरहनु भएको छ। हामीले चाहिँ अलिकति के चाहिँ सङ्केत पाएका छौँ भने अब धेरै कुराहरू अब प्रधानमन्त्रीज्यूले पनि र अरू नेता सबैले मिलेर यी कुरामा सहमति जनाउनुहुन्छ भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। ओली र दाहालले आफ्नो खेमा कमजोर हुँदा नेपाललाई महत्त्व दिने र सङ्गठनमा शक्तिशाली भएका बेला एक्ल्याउने रणनीति लिएको देखिन्छ। ओलीले तत्काल दाहाल सहितका नेताको साथ लिएर विवाद साम्य पारे पनि ढिलो चाँडो हिजोसम्मको असन्तुष्ट समूह एक ठाउँ उभिन सक्नेछ। अहिले पनि एक व्यक्ति एक पदको माग स्थायी समितिमा दरोसँग राख्न र ओलीलाई थप गलाउन एक ठाउँमा उभिने कसरतमा दाहाल, नेपाल र खनाल रहेका छन्।
त्यसैले असन्तुष्ट खेमाले उठाएका जायज सवालको सम्बोधन नगरेसम्म विवादको स्थायी समाधान नहुने विश्लेषक बताउँछन्। काम चलाउ एकता मात्रै जस्तो लाग्छ मलाई, किनभने यहाँ असन्तोषको मुख्य जराहरूलाई खुतल्ने, त्यसलाई सम्बोधन गर्ने काम भइसकेको देखिँदैन। माधव नेपालको असन्तुष्टि व्यक्त नै भएको देखिन्छ। अब प्रचण्ड पनि सन्तुष्ट भएर कुरा गरेको देखिँदैन। अब वामदेव नेपालको उधारो नै छ सहमति। त्यसकारणले यो यस्तो उधारो खालको काम चलाउ खालको एकता होइन। उहाँहरूको मूल समस्या जे हो त्यसमै एकता हुनु पर्यो। त्यो एकता चाहिँ अहिले भइसकेका छैन। प्रधानमन्त्री ओलीले आत्मा आलोचना गर्दै सहमतिमा सरकार र पार्टी चलाउने भनेपछि नेकपाको विवाद तत्कालका लागि साम्य भएको हो। तर एक दिन अघिसम्म प्रधानमन्त्रीको राजीनामा माग्न सहमत भएका दाहाल गौतमलाई नै उछिनेर एकाएक ओलीप्रति नरम देखिँदा दाहालले आफ्नो मोलमलाई शक्ति बढाउन मात्र प्रयोग गरेका त होइनन् भन्ने नेपाल खेमाको आशंकामा बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसिनाका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। सत्तारूढ नेकपाले यसअघि बर्दियाबाट पराजित पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याउन फेरि पहल गर्ने निर्णय गरेको छ। नेकपाको निर्णय कार्यान्वयनका लागि यसअघि जितेका कुनै सांसदलाई राजीनामा गर्न लगाएर त्यहाँ उपनिर्वाचन गर्नुपर्छ। त्यसले एकातिर जनमतकै अपमान हुनेछ भने अर्कातिर राज्यलाई पनि अनावश्यक आर्थिक भार पर्नेछ। प्रतिनिधि सभामा कुनै सांसदले राजीनामा दिए बिना जानकारी लगातार 10 वटा बैठकमा अनुपस्थित भए, दल त्यागे वा मृत्यु भए उपनिर्वाचन गराउनुपर्छ। अहिले त्यस्तो केही पनि भएको छैन। अर्थात् प्रतिनिधि सभाका 165 वटै निर्वाचन क्षेत्रमा सांसद बहाल छन्। तर नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमको प्रधानमन्त्री बन्ने रहर व्यवस्थापनका लागि उनलाई उपयुक्त समयमा प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनको थालनीका लागि कुनै एक सांसदलाई राजीनामा गराउनुपर्छ। मतदाताले जिताएका सांसदलाई राजीनामा गर्न लगाई कसैको रहर पूरा गर्न त्यहाँ उपनिर्वाचन गराइए त्यो लोकतन्त्रकै खिलाफमा हुने पूर्व प्रमुख निर्वाचन आयुक्तले बताएका छन्। कुनै व्यक्तिलाई हटाएर निर्वाचित व्यक्ति अहिले जुन प्रतिनिधित्व गरेको छ जनताको, त्यो व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई निर्वाचन त्यही क्षेत्रमा निर्वाचनमा ल्याएर त्यो निर्वाचनमा त डबल खर्च त त्यसै भइसक्यो। फेरि अहिले अब चुनाव भएको 2 वर्ष भयो, 2 वर्षपछि त्यो निर्वाचन गर्दा पहिलाको भन्दा बढी खर्च हुनु स्वाभाविकै हुन्छ। खर्चको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अन्य इम्प्लिकेसन्सहरू, अन्य चाहिँ जनताले के सोध्छन्, मतदाताले के सोध्छन् र सम्बन्धित उम्मेदवारले के सोध्छन्, ती विषय पनि आफ्नो ठाउँमा छँदैछन्। त्यस कारणले लोकतन्त्रलाई संस्थागत गर्दै जाँदाखेरि चाहिँ हामी निर्वाचन खर्चलाई पनि घटाउन सकियोस् भन्ने दृष्टिकोण राख्ने हामीहरूले चाहिँ यस विषयमा विचार गर्नुपर्ने हुन्छ। गौतम प्रतिनिधि सभाकै 29 महिना पहिले भएको निर्वाचनमा बर्दियाबाट पराजित भएका थिए। जितेका सांसदलाई राजीनामा गराएर पराजित गौतमका लागि उपनिर्वाचन गर्न खोजिनु कुनै पनि हिसाबमा औचित्यपूर्ण देखिँदैन। नेकपाको शक्ति सन्तुलन मिलाउने नाममा गौतमका लागि उपनिर्वाचन गराइए राज्यको ढुकुटी दुरुपयोग गरेको समेत ठहरिनेछ। निर्वाचन गराउन कर्मचारी र सुरक्षाकर्मी खटाउनुपर्छ। कर्मचारीका लागि र मतपत्र छपाईमा मात्र 1 करोड रुपियाँभन्दा बढी खर्च हुन्छ। उपनिर्वाचन गर्नका निम्ति पनि निर्वाचन जुन आम निर्वाचन गर्नका लागि अपनाउनु पर्ने प्रक्रिया विधिहरू सबै पुरा गर्नुपर्ने हुन्छ। निर्वाचनका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्ने, निर्वाचन आयोगबाट उपलब्ध गराउनु पर्ने सामग्रीहरू उपलब्ध गराउने, स्थानीय तहमा व्यवस्थापन गर्नुपर्ने सामग्रीहरू स्थानीय तहले व्यवस्थापन गर्ने, त्यस्तै गरेर मतपत्रको चाहिँ उम्मेदवार र सहभागी राजनीतिक दलको आधारमा मतपत्रको चाहिँ छपाई गर्ने, मतपत्रहरू ढुवानी गर्ने र निर्वाचनका लागि चाहिँ जुन मतदाताहरूलाई निर्वाचन तथा मतदाता शिक्षा चाहिँ जुन सञ्चालन गर्ने आयोगले गरिरहेको छ लगायतका कार्यहरू सम्पूर्ण चाहिँ गर्नुपर्ने हुन्छ। 2070 सम्म कतिपय उम्मेदवार 1 भन्दा बढी क्षेत्रबाट निर्वाचन लड्थे। एउटै उम्मेदवारले 1 भन्दा बढी क्षेत्र जिते उपनिर्वाचन गराउनु पर्थ्यो। सकेसम्म उपनिर्वाचन गराउने अवस्था नआओस् भनेर अहिले 1 भन्दा बढी क्षेत्रमा उम्मेदवारी दिन नपाइने कानुनी व्यवस्था छ। यसअघि मतदाताले नपताएका गौतमको महत्त्वाकांक्षा व्यवस्थापनका लागि उपनिर्वाचन गरेर राज्यमाथि नै भार पार्न खोज्नु कति जायज हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब प्रसङ्ग फेरि कोरोना भाइरसको सङ्क्रमणतर्फ। कोरोना भाइरसको सङ्क्रमणका कारण विभिन्न मुलुकमा मृत्यु हुने नेपालीको सङ्ख्या 73 पुगेको छ। यस्तै दक्षिण एसिया बाहेक विदेशी भूमिमा नेपालीहरू 5247 जना यो भाइरसबाट सङ्क्रमित भएका छन्। गैर आवासीय नेपाली सङ्घ NRNA ले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 49 जनाको मृत्यु भएको छ। शनिबारसम्म बेलायतको ग्रेटर लन्डनमा 27 जना नेपालीको मृत्यु भएको छ। बेलायतकै मिडल्यान्डमा 8, साउथ इस्टमा 11, साउथ वेस्टमा 3 जना नेपालीको ज्यान गएको छ। यस्तै अमेरिकामा कोरोना भाइरस सङ्क्रमणका कारण ज्यान गुमाउने नेपाली 15 पुगेका छन्, जसमध्ये न्युयोर्कमा 12, कोलोराडोमा 2 र भर्जिनियामा 1 जनाको मृत्यु भएको हो। यसै गरी संयुक्त अरब इमिरेट्स UAE मा 5, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 जनाको सङ्क्रमणका कारण ज्यान गएको छ। सङ्क्रमित मध्ये 1570 जना सङ्क्रमण मुक्त भएको NRNA ले जनाएको छ। NRNA का अनुसार अमेरिकामा 1500, बेलायतमा 1000, बहराइनमा 126, UAE मा 100, कुवेतमा 78, साउदी अरबमा 34, पोर्चुगलमा 26, आयरल्यान्डमा 22, स्पेनमा 12 र अस्ट्रेलियामा 10 नेपाली सङ्क्रमित छन्। त्यसै गरी बेल्जियम र जापानमा 6, स्विजरल्यान्ड र क्यानाडामा 5, जर्मनीमा 4, साइप्रस, मलेसिया र न्युजिल्यान्डमा 3, मालदिप्स, माल्टा र हङकङमा 2 जना नेपालीलाई सङ्क्रमण देखिएको छ। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो आँकडा अनुसार दक्षिण एसिया बाहेक 27 देशमा रहेका नेपाली सङ्क्रमित छन्। NRNA ले विभिन्न देशमा रहेका आफ्ना शाखा, कूटनीतिक नियोग र स्थानीय सङ्घ संस्थाको सहयोगमा विदेशमा रहेका नेपालीको लगत सङ्कलन गरिरहेको छ। देशभर कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेपछि गृह मन्त्रालयले लकडाउनलाई थप कडाई गर्न निर्देशन गरेको छ। तर बाँकीको नेपालगञ्ज र सुर्खेत लगायतका जिल्लामा अलपत्र परेका व्यक्तिलाई विमानबाट हुम्ला ल्याइएको छ। बाँकीको नेपालगञ्जमा भाइरसको सङ्क्रमण देखिएकाले हवाई उडान सञ्चालन गर्दा भाइरसको सङ्क्रमण हुम्लामा पनि फैलिने हो कि भन्ने सन्तास बढेको छ। लकडाउन कडाई गर्ने निर्देशन गरेको गृह मन्त्रालयले नै बाँके र सुर्खेतमा अलपत्र परेका हुम्लीहरूलाई शनिबार दिनभर हवाई जहाजबाट हुम्ला पुर्याइएको छ। अध्ययन र काम विशेषले सुर्खेत र बाँकेमा अलपत्र परेका हुम्लाका नागरिकलाई हवाई जहाजबाट हुम्ला पुर्याइएको हो। काठमाडौँबाट गाडीमा सुर्खेत र नेपालगञ्ज ल्याएर छोडिएकाहरू होटेल र आफन्तकोमा बसेका थिए। यी मानिसको स्वास्थ्य जाँच पनि नगरी विमानस्थलबाट स्थानीय तहका पदाधिकारीहरूले जिम्मा लिएका छन्। हुम्ला पुगेका सबैलाई 15 दिनसम्म क्वारेन्टिनमा राख्ने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। प्रत्येक ठाउँमा हाम्रो अहिले सामुदायिक महिला भवनहरू, सामुदायिक भवनहरू र विद्यालय भवनहरू हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र यहाँबाट हामीले अहिले तिनीहरूलाई खानेपिनेको लागि खाद्य नुन चामलहरू हामीले हिजै पठाइसकेका छौँ र त्यसपछि त्यहीँ दाल तरकारी भन्ने चिज त्यहीँ गाउँमै पाउने भए हुनाले उहाँहरूले उपलब्ध गराउने भन्ने कुरा छ। त्यसको लागि हामी पछि गाउँपालिकाबाट पैसा दिन्छौँ। हवाई जहाजबाट सिमकोट पुगेका यात्रुहरूलाई नामखा, सिमकोट, खारपुना र सर्केगाड गाउँपालिकाले जिम्मा लिएका छन्। मैले यहीँ उहाँहरूले ब्रिफिङ गरिसकेको छु र आउँदाखेरि नै मैले त्यो वचनबद्धता गरेर चाहिँ उहाँहरू इमान्दारीपूर्वक चाहिँ उहाँ क्वारेन्टाइनमा बस्नुहुन्छ र हाम्रो स्वास्थ्य कर्मीहरू ठाउँ ठाउँमा खट्याएका छौँ। त्यो अवस्थामा चाहिँ हामीले क्वारेन्टाइनको सबै व्यवस्था तयारी अवस्थामा छ। नेपालगञ्जमा रहेका 495 र सुर्खेतमा रहेका 400 गरी 895 लाई हवाई जहाजबाट हुम्ला पुर्याइएको छ। सरकारले लकडाउनलाई कडाई गर्न निर्देशन दिएको उल्लङ्घन गर्दै हुम्लाका जनप्रतिनिधिले निजी हवाई कम्पनीका हवाई जहाजबाट यात्रु ओसारेका हुन्। यसैमा प्रदेश सरकारले ज्येष्ठ नागरिक, बिरामी र विद्यार्थीको हवाई भाडामा 50% अनुदान पनि दिएको छ। तराईबाट हुम्ला पुर्याइएका मानिसहरूको सामान्य स्वास्थ्य जाँच पनि नगरेकाले भोलि हुम्लामा पनि कोरोना भाइरसको संक्रमण फैलिने हो कि भन्ने त्रास सबैमा बढेको हो। कान्तिपुर समाचारका लागि जनक बहादुर साई, सिमकोट, हुम्ला। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 13औं दक्षिण एसियाली खेलकुदमा भएको खर्चको विवरण अहिलेसम्म सार्वजनिक नगरिनुलाई के भन्नुहुन्छ? ए जवाबदेहिताको अभाव, बी व्यवस्थापकीय समस्या र सी अनियमितता लुकाउने प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जवाबदेहिताको अभावमा 56%, बी व्यवस्थापकीय समस्यामा 29% र सी अनियमितता लुकाउने प्रयासमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारले लकडाउनको ढाँचा हेरफेरको तयारी गरिरहेका बेला तपाईँको सुझाव के छ? ए सीमित क्षेत्र खुकुलो पार्ने, बी सीमा पार आवत जावतमा कडाई गर्ने र सी देशैभर झनै कडाई गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एर्फाले आँखामा चोट लागेकी फुटबल खेलाडी समीक्षा मगरको सम्पूर्ण उपचार खर्च बिहोर्ने भएको छ। विराटनगर स्थित आँखा अस्पतालमा उपचाररत समीक्षा संघको भेटका क्रममा एन्फाका प्रवक्ता किरण राईले बिरामी खेलाडीको उपचार खर्च बिहोर्ने बताए। एन्फाले हिजो 25,000 रुपियाँ मगरको परिवारलाई उपलब्ध गराएको थियो। यसैबीच अस्पतालको बेडमा उपचाररत समीक्षालाई सहयोग रकम जुट्न थालेको छ। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले व्यक्तिगत रूपमा समीक्षाको परिवारलाई 25,000 रुपियाँ उपलब्ध गराएका छन्। त्यसैगरी आज नै एन्फाका महिला विभाग प्रमुख हरि खड्का र महिला राष्ट्रिय खेलाडीहरूले 50,000 रुपियाँ सहयोग गरेका छन्। यसअघि विराट साङ्ग्रेला स्पोर्टिङ क्लबले उपचारका लागि 25,000 उपलब्ध गराइसकेको छ। उदयपुरको वेलका नगरपालिका 5 निवासी 16 वर्षीय समीक्षाको खेतमा काम गर्ने क्रममा आँखामा केही वस्तु पसेको थियो। त्यसपछि परिवारले उनलाई उपचारका लागि धरान स्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएका थिए। प्रतिष्ठानले ज्वरो आएको र उदयपुर घर भएकोमा बिरामीलाई 3 दिन आइसोलेसनमा राखेको थियो। नेपाली राष्ट्रिय खेलाडी रोहित चन्द इन्डोनेसियाको जाकर्तामा लकडाउनमा परेका छन्। कोरोना भाइरसको महामारीका कारण इन्डोनेसियन लिग स्थगित भएपछि क्लबले उनको तलब कटौती गरेको छ। कोठामा एक्लै समय कटाउन पनि गाह्रो भइरहेको उनले हाम्रा सहकर्मी रोशनबहादुर सिंहसँगको कुराकानीमा बताएका छन्। रोजी, कान्तिपुर टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब यति बेला इन्डोनेसियन लिग पनि बन्द रहेको अवस्था छ, ट्रेनिङ पनि खासै छैन। कसरी दिनचर्या काटिरहनु भएको छ तपाईँले? हजुर, त्यही ट्रेनिङ म्याचहरू केही पनि छैन अहिले। अहिले चाहिँ त्यही नर्मली घरमा आफूलाई फिट राख्नलाई, आफू सेपमा बस्नलाई चाहिँ घरमै हल्का भनौँ न, त्यसरी अब राम्रोसँग ट्रेनिङ त गरेको छैन। लाइक हल्का फुल्का आफूलाई फिटमा राख्नलाई चाहिँ हल्का रनिङहरूदेखि लिएर डिफ्रेन्ट एक्सर्साइजहरू त्यो चाहिँ घरमै गरिरहेको छु। त्यसरी नै अहिले चाहिँ दिन बितिरहेको छ मेरो चाहिँ। नियमित खेलिरहने बानी, ट्रेनिङ गरिरहने बानीले अलिकति छटपट जस्तो भएको छैन? हजुर, एकदमै गाह्रो हुने रहेछ यस्तो। अब हामी खेलिराख्ने मान्छेलाई, ट्रेनिङ गरिराख्नुपर्ने मान्छेलाई यसरी केही नगरिकन बस्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यही माथि अब झन् एक्लै हुँदाखेरि चाहिँ अलिक गाह्रो नै भनौँ न। अहिलेको यो जुन कोभिड-19 को जुन चलिरहेको छ त्यसले गर्दा अलिकति गाह्रो नै भइरहेछ। तपाईँहरू चाहिँ अहिले के आफ्नो हिसाबले बसिरहनु भएको छ कि क्लबले केही उपलब्ध गराएको छ? के छ अहिलेको अवस्था तपाईँहरूको? अहिले चाहिँ त्यही क्लबले प्रोभाइड गरेको 6 अपार्टमेन्टहरू पहिलेदेखि नै म आएको बेलादेखि नै उनीहरूले अपार्टमेन्ट प्रोभाइड गरेको थियो। सो त्यहीमै बसिरहेको छु। अरू अब अहिले केही नयाँ कुरा केही गर्नु छैन, बाहिर पनि त्यसै जानु छैन। सो त्यही नै अहिले चाहिँ बेसिक फेसिलिटी चाहिँ क्लबले नै प्रोभाइड गरिरहेछ। अहिले तपाईँहरूसँगै बसिरहेको अरू प्लेयरहरू कतिजना छन् र कतिजनाको सङ्ख्या छ तपाईँहरूको त्यहाँ, कि पुरै टिम बसिरहेछ? हामी यस्तो छ, अब सबै प्लेयरहरू आफ्नो घरमा, कोही अब आउट अफ सिटी, आउट अफ जग्गा पनि छ। उनीहरू चाहिँ अब त्यतै आफ्नो घरतिर गएको फ्यामिलीसँग बस्नलाई। अरू चाहिँ यहीँ जकार्तामै छ। फरेनरहरू पनि जकार्तामै छ, फरेन प्लेयरहरू पनि। उनीहरू पनि आफ्नो तरिकाले गरिरहेछ भनौँ न। सेल्फ ट्रेनिङहरूदेखि लिएर सबै आफ्नो तरिकाले गरिरहेछ। जस्तै क्लबले दिने त्यो सुविधाहरू हुन्छ अथवा पारिश्रमिक हुन्छ, त्यो के नियमित छ कि केही कटौती भएको के छ अवस्था अहिले चाहिँ तपाईँहरूको? यस स्यालेरीहरू चाहिँ अहिले टाइमै दिएको छ, तर त्यसमा चाहिँ अब 13% काटेर चाहिँ दिइरहेको छ अहिले चाहिँ। भनेको कति पर्सेन्ट भन्न मिल्ने हो कि के हो? पर्सेन्ट चाहिँ अब त्यसै नहुने, जस धेरै नै काटेछ भनौँ न। लाइक अब अहिलेको सिचुएसनमा कस्तो छ भने हाम्रो फेरि लिग पनि भर्खर स्टार्ट भएको थियो। त्यसले गर्दा पनि अब अहिले यो ठ्याक्क स्टप, यो कोभिड-19ले गर्दा स्टप भएपछि स्पोन्सरहरूले पनि अब त्यसरी पे गर्न सकिरहेको छैन। सो त्यसले गर्दा क्लबलाई पनि अब गाह्रो छ यो सिचुएसनमा। सो त्यही भएर अब सबै मिटिङ बसेर सबै अब इन्डोनेसियन क्लबहरू मिटिङ बसेर, यहाँको एफएफ मिटिङ बसेर त्यो डिसाइड गरेको। सो ओभरअल भन्दाखेरि अलि धेरै नै काट्छ भनौँ न। जस्तै तपाईँ त्यो कोरोनाको त्रास बढेपछि त्यति बेला इन्डोनेसियामा त लिग सुचारू नै थियो, नेपालमा बन्द भइसकेको थियो। त नेपाल फर्कन चाहिँ कसरी तपाईँ अलिकति ढिलो हुनुभयो अथवा के हुनु, कसरी रोकिनुभयो त्यही? हजुर, ठ्याक्क 1 हप्ताले ढिलो भयो भनौँ न। म चाहिँ हाम्रो चाहिँ यहाँ लिग स्टार्ट भइरहेको थियो, हामी चाहिँ म्याच खेलिरहेको थियौँ। हाम्रो
2टा म्याच खेलिसकेको थियौँ अनि थर्ड म्याच चाहिँ हाम्रो पोस्टपोन भयो कोरोनाको केसले गर्दा पोस्टपोन भयो। ठ्याक्क त्यसपछि चाहिँ नेपाल जाउँ कि भन्ने सोचिरहेको थिएँ अनि ठ्याक्क नेपालमा पनि लकडाउन भयो। त्यसपछि चाहिँ अब आउनै मिलेन। त्यसपछि यता कुरेको कुरे भयो। त्यति बेलासम्म अहिलेसम्म अब लकडाउन खोलेको छैन। सो त्यसले गर्दा यतै नै छु म। सुरुमा चाहिँ नेपाल चाहिँ आउनै ट्राई धेरै गरेको, तर अब एक कारणवश अब नमिलेपछि यतै छु। अब चाहिँ हेरौँ अब चाहिँ के हुन्छ यहाँ। अब लिगको पनि अब केही समयमा लिगको पनि डिसाइड गर्छ होला। सो त्यसपछि चाहिँ अब थाहा हुन्छ के हुने अब नेक्स्ट हुँदा चाहिँ। जुन किसिमको ब्रेकडाउन भयो अहिले चाहिँ लगभग 2 महिनाको, यसले चाहिँ कतिको प्रभाव पर्ला आगामी दिनमा नियमित उसमा फर्किनुको लागि मेन्टल्ली र फिजिकल्ली पनि? त्यही अब यो कोभिड-19 को केसेसहरू अब सक्यो भने चाहिँ सुरुको 2-3 मन्थ्स चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। किनकि अब त्यसरी हामीले ट्रेनिङ पनि गरेको हुँदैन, केही पनि गरेको हुँदैन। अब एकैचोटि गएर खेल्न पनि गाह्रो हुन्छ। प्लस मेन्टली पनि अब अहिले सबैजना एकदमै यो कोरोना भाइरसले गर्दा सबैको अब दिमागमै अहिले के छ, कोरोना लगाइहाल्छ कि बाहिर गएपछि त्यस्तो टाइपको माइन्डसेट भइरहेको छ अहिले। सो त्यसले गर्दा अलिकति हामीले चाहिँ अलिकति पछि फुटबलमा चाहिँ यो सकिसकेपछि फर्किन चाहिँ अलिकति टाइम लाग्छ जे होस्। तर मेन्टली स्ट्रङ भएर गयो भने चाहिँ बिस्तारै सकिन्छ, त्यसलाई ओभरकम गर्न सकिन्छ। यता फ्यामिलीले चाहिँ कतिको चिन्ता लिनुभएको छ? कतिको रेगुलर टचमा हुनुहुन्छ कि के भन्नुहुन्छ? फ्यामिलीको के छ भने? हजुर, रेगुलर प्रायः जस्तो कुरा भइरहेको हुन्छ। अब अहिले त सोसियल मिडियाबाट अब धेरै अब भिडियो कल देखेर सबै फेसिलिटी छ। सो त्यसले गर्दा कुरा चाहिँ रेगुलर जस्तो नै भइरहेको छ घरमा चाहिँ। अब चिन्ता गर्नुहुन्छ, अब घरमै भएको भए हुन्थ्यो, सबैजना भएको भए हुन्थ्यो भनेर भन्नुहुन्छ चाहिँ। तर अब के गर्नु, हाम्रो जब पनि त्यस्तै थियो। अब त्यस्तै यतिकै छोडेर पनि आउनु नमिल्ने थियो। अब सबै कुरा मिल्नुपर्ने। अलि हतार भएको छैन अब कहिले खुल्ला र घर फर्किउँला भनेर कि छैन त्यस्तो? मलाई हतार चाहिँ एकदमै हतार थियो सुरुमा। लाइक अब यो 1 महिना 1.5 महिना जस्तो चाहिँ एकदमै हतार थियो। म नेपाल जति सक्दो चाँडो नेपाल जाउँ भन्ने सोच चाहिँ थियो। तर अब त्यो लकडाउनले गर्दा नेपाल जान पनि पाएन। अब यतै अड्किएँ। अब फेरि कस्तो छ भने सिचुएसन यहाँको लिग के हुन्छ कसो हुन्छ त्यो कुर्नुपर्ने हुन्छ फेरि मैले चाहिँ अब चाहिँ। त्यसले गर्दा अब अहिले चाहिँ अलिकति हतारेको छैन। अहिले चाहिँ अब नेक्स्ट फर्दर डिसिजनहरू के गर्छ यहाँको एफएले। सो त्यसपछि अब नेपाल जाने नजाने चाहिँ त्यसपछि डिसाइड गर्छु होला। त्यहाँको लिग कहिले सुरु हुने भन्ने चाहिँ तयारी छ अथवा कति लामो समयसम्म चाहिँ त्यो स्थगित रहला? के छ क्लबहरूको भनाइ? यहाँको एफएको लास्ट टाइम डिसिजन चाहिँ 1 जुलाईदेखि लिग स्टार्ट गर्ने भन्ने थियो। तर उनीहरूले चाहिँ मेको लास्टसम्म चाहिँ अब कोरोनाको कतिको इफेक्ट गरेको छ, लाइक जकार्तामा अब इन्डोनेसियामा। अब त्यो हेरेर चाहिँ डिसाइड गर्ने भन्ने थियो। तर अब मलाई जहाँसम्म लाग्छ अब इन्डोनेसियामा कोरोनाको केसहरू एकदम बढिरहेछ। अहिले लगभग 11,000 जति पुगिसक्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा अब खै उनीहरूले के डिसाइड गर्छ, अब फेरि पोस्टपोन गर्छ कि फेरि लाने स्टप गर्छ कि त्यो केही पनि थाहा छैन। सबैको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि सेफ रहनुहोस्। कान्तिपुर समाचार अहिले लागिसक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।